आज मिति 2080 असार 14 गते तपाईहरु राष्ट्रिय वाणिज्य बैंकको तह 4 मा रहेको नगद र प्रशासन पदको तयारीको दौडानमा बस्नुभएका सम्पूर्ण विद्यार्थीहरुमा तपाईहरुलाई प्र्याक्टिस गराउनका निमित्त फेरि पनि यो प्र्याक्टिस सेसनको क्लास लिएर उपस्थित भइसकेका छौं। बैंकिङ सँग सम्बन्धित प्र्याक्टिस सेसनहरु तपाईहरुमा 4 वटा राख्दिसकेपछि हामी चाहिँ यहाँनेर अकाउन्ट तर्फ सुरु गरेका छौं। यसरी तपाईहरुको चाहिँ कुनै दिन अकाउन्ट, कुनै दिन म्यानेजमेन्ट है, कुनै दिन तपाईहरुको चाहिँ बैंकिङ, कुनै दिन म्याथ, कुनै दिन कम्प्युटर, यसरी चाहिँ तपाईहरुको प्र्याक्टिस सेसनहरु अबका दिनहरुमा चाहिँ चल्ने छन्। त्यो कुरामा तपाईहरुलाई जानकारी गराउन चाहे। यदि च्यानलमा नयाँ हुनुहुन्छ र आफूले चाहिँ बैंकिङ सेक्टरलाई भविष्य ठान्नु भएको छ भने च्यानललाई सब्स्क्राइब गर्दा राम्रै होला। यो च्यानलले तपाईहरुको बैंकिङको कन्सेप्टलाई बढाउनका निमित्त है सहयोग गर्ने गर्दछ हाम्रो यो सक्सेस एकाडेमीले। अब तपाईहरु चाहिँ सक्सेस एकाडेमीमा क्लास लिन चाहनुहुन्छ भने त 17 गतेदेखि क्लास सञ्चालन हुँदैछ। एकदमै बेसिक लेभलदेखि है सबै टाइममा क्लासेसहरु छ। यहाँनेर स्क्रिनमा नम्बर पनि देखिसक्नु भएको छ। अनि त्यो सँगसँगै तपाईहरुले चाहिँ अझै पनि फर्म भर्नु भएको छैन भने फर्म भर्नु होला है। तपाईहरुको यो राम्रो अपर्च्युनिटी पनि हो। यहाँनेर स्टुडेन्टहरु केमा झुकिनु भएको छ भने यो कृषि राष्ट्रिय वाणिज्य बैंकले चाहिँ नगद र प्रशासनको एक्जाम एकै दिन पो सञ्चालन गर्ने हो कि है, एकै दिन सञ्चालन गर्ने हो कि दुईवटा फर्म भर्ने कि नभर्ने त भन्ने यहाँनेर धेरै विद्यार्थीहरुमा चाहिँ कन्फ्युजन यो आयो क्या। हामीले नगदको मात्रै भर्ने कि क्याशको प्रशासनको मात्रै भर्ने त, एकै दिन सञ्चालन गर्छ कि फरक फरक दिनमा चाहिँ एक्जाम सञ्चालन गर्छ भन्ने कन्फ्युजन चाहिँ धेरै विद्यार्थीहरुमा आएको छ। यसमा मैले तपाईहरुलाई चाहिँ के जानकारी, के सजेस्ट दिन चाहन्छु भनेपछि तपाईहरुको शुल्क त्यति धेरै छैन, जम्मा 500 रुपैयाँ छ। तपाईहरुको शुल्क जम्मा 500 रुपैयाँ छ। तपाईहरुले नगद र प्रशासन दुवैको फर्म भरिदिनुस् है, नगद र प्रशासन दुवैको फर्म भरिदिनुस्। अहिलेसम्म तपाईहरुको राष्ट्रिय वाणिज्य बैंकले नगद र प्रशासनको सँगै एकै दिन एक्जाम सञ्चालन गरेको रेकर्ड छैन है। यो गत वर्ष पनि तपाईहरुको चाहिँ फरक फरक दिनमा चाहिँ एक्जाम सञ्चालन गरेको थियो ताकि एउटै स्टुडेन्टले चाहिँ है नगदको एक्जाम पनि दिन पाएको थियो भने प्रशासनको एक्जाम पनि दिन पाएको थियो। अहिले तपाईहरुमा के भ्रम आइरहेको छ, के भ्रम सुनिराख्नु भएको छ, तपाईहरु के भ्रममा पर्नु भएको छ भन्नुहुन्छ भने जब तपाईहरुको चाहिँ जुन नेपाल बैंक लिमिटेड र राष्ट्रिय वाणिज्य बैंक चाहिँ एक आपसमा मर्ज हुन्छन्, अब चाहिँ भ्याकेन्सी आउँदैन भन्ने भ्रम तपाईहरुमा थियो नि, छरिएर रहेको थियो। तर त्यो गलत हो। मैले भनिराकै थिए, तपाईहरुले यो क्लास हेरिराख्नुहुन्थ्यो, यो सक्सेस एकाडेमीबाट क्लास हेरिराख्नुहुन्थ्यो। तपाईहरुको मर्ज हुँदैन, भ्याकेन्सी भन्दा अगाडि मर्ज हुँदैन, तपाईहरुको भ्याकेन्सी आउँछ भनेर ढुक्क हुनुस् मैले भनिराकै थिए। तर कतिपय स्टुडेन्टहरुले मेरो विश्वास नमानेर पढ्न पनि पढ्नु भएन है, अध्ययन पनि गर्नु भएन, तयारी पनि गर्नु भएन, ताकि एडीबीएल र तपाईहरुको आरबीबी र एनबीएल चाहिँ मर्ज हुन्छ भनेर। तर मर्ज नभएर भ्याकेन्सी आयो है। त्यस्तै फेरि के भ्रममा परिराख्नु भएको छ स्टुडेन्टहरु भनेपछि नगद र प्रशासनको एक्जाम चाहिँ सँगै एकै दिन हुन्छ भनेर है, एकै दिन हुन्छ। हामीले किन फर्म भर्ने, दुईवटामा फर्म नभरौं भन्ने छ। तपाईहरुको नगद र प्रशासनको सिलेबस एउटै छ। तपाईहरुको अहिलेसम्म कहिल्यै पनि तपाईहरुको चाहिँ नगद र प्रशासनको सँगै एक्जाम भएको छैन, एकै दिनमा एक्जाम भएको छैन, फरक फरक दिनमा चाहिँ एक्जाम भएको छ ताकि एउटै स्टुडेन्टले चाहिँ दुईवटा एक्जाम दिन सक्नु भएको छ भने अहिले पनि तपाईहरुको चाहिँ एकै दिनमा हुन्छ नै भन्न सकिदैन है, हुन्छ नै भन्न पनि सकिदैन र हुँदैन भन्न पनि सकिदैन। तपाईहरुको रेकर्ड नै ब्रेक गरेर अहिले सञ्चालन गर्न पनि सक्छ, तर नहुन सक्छ। सम्भावना धेरै भनेको एकै दिनमा दुईवटा एक्जाम नहुन सक्छ। अब तपाईहरुको बुद्धिमानी के हुन्छ भन्नुहुन्छ भने जम्मा 500 रुपैयाँ छ, शुल्क 500 रुपैयाँ छ। यो सबै वाणिज्य बैंकमा जाने हो, सरकारी बैंकमा जाने हो है। यो तपाईहरुको चाहिँ अरु कसैले लाने हैन, एउटा बैंकलाई दिने तपाईहरुको सहयोग हो भन्ने सम्झिनुस् क्या। तपाईहरुको दुबईमा फर्म भर्दा कति लाग्छ? 1000 रुपैयाँ लाग्छ। कृषि विकास बैंकको फर्म भर्दा तपाईले 800 तिरेर भर्नु भएको एउटा पदमा भने कृषि यहाँनेर राष्ट्रिय वाणिज्य बैंकको फर्म भर्दै गर्दा जम्मा 1000 रुपैयाँ त लाग्छ। दुईवटैमा फर्म भर्दिनुस् न। यदि कदम कदाची तपाईहरुको चाहिँ नयाँ रेकर्ड नै ब्रेक गरिदियो, राष्ट्रिय वाणिज्य बैंकले सँगै एक्जाम सञ्चालन गर्यो भने हजुरलाई प्रशासनको एक्जाम दिन मन छ भने त्यो दिनुस्, तपाईहरु क्याशतिरको एक्जाम नदिनुस्। यदि दुईवटा सिलेबस हुन्थ्यो भने चाहिँ त्यो पनि तपाईहरुको एउटा मात्रैमा फर्म भरेर एउटैको तयारी गर्न सहज हो। होइन तपाईहरुको सिलेबस सबै मिल्दो छ भनेपछि त तपाईहरुले दुईवटैमा फर्म भर्नुस्। मेरो सजेसन मान्नुहुन्छ तपाईहरुले भनेपछि दुवैमा फर्म भर्नुस्। 1000 रुपैयाँमा केही पनि हुँदैन, राष्ट्रिय वाणिज्य बैंककै कोषमा जाने हो।
तपाईहरुको कोषमै तपाईहरुकै बैंकको कोषमा जाने हो। तपाईहरुको 1000 रुपैयाँले केही पनि हुँदैन, दुबईमा फर्म भरिदिनुस्। यदि तपाईहरुको चाहिँ एकै दिन दुईवटा एक्जाम सञ्चालन भएमा तपाईहरुले चाहिँ तपाईहरुलाई जुन मन पर्छ त्यही पदमा एक्जाम दिनुस्। यदि भएन भने तपाईहरुले दुबईको एक्जाम दिनुस् है, जसमा नाम निस्किन्छ त्यसमा पोस्टिङ हुने हो, त्यो चाहिँ गर्न सक्नुहुन्छ। 500 को लागि तपाईहरु पछि नपर्नुस् है। यति धेरै पढ्नुहुन्छ, सिलेबसमा धेरै कुरा छ, यति धेरै पढिसकेपछि यति धेरै प्रिपरेसन गरिसकेपछि त्यो 500 रुपैयाँले केही पनि गर्दैन है। अब यहाँनेर यो आजको क्लास चाहिँ अकाउन्टसँग सम्बन्धित डे 1 भइसकेपछि पक्कै पनि के कस्ता क्वेशन सोध्छ, के पढ्ने भन्ने कुरा त तपाईलाई सिकाउनै पर्छ। यो अकाउन्टको टपिक तपाईहरुको प्रिटेस्ट र रिटर्न दुवैमा समायोजन छ क्या, तपाईहरुको दुवैमा राखिएको छ। प्रिटेस्ट एक्जाममा तपाईहरुको 5 वटा क्वेशन सोध्ने भनेर राखिएको छ भने रिटर्नमा चाहिँ 2 वटा क्वेशन सोध्ने भनेर राखेको छ। मतलब तपाईहरुको चाहिँ प्रिटेस्टमा क्वेशन सोध्ने भयो 5 × 2 गरेर 10 मार्क्सको भने रिटर्नमा क्वेशन सोध्ने भयो 10 × 2 गरेर 20 मार्क्सको है। रिटर्नमा लेख्ने टाइप्सको र प्रिटेस्टमा चाहिँ तपाईहरुको चुज गर्ने क्या, तपाईहरुको मल्टिपल चोइस क्वेशन। अहिले भर्खरै मैले तपाईहरुलाई चाहिँ प्रिटेस्टका लागि प्र्याक्टिस गराइहाल्छु। रिटर्न त सम्भव छैन युट्युबमा हैन, तपाईहरुको क्लास लिनुपर्छ, हाम्रैमा लिनुपर्छ भन्ने छैन। हाम्रोमा लिने हो भने यहाँनेर नम्बर देख्नु भएको छ। अब यहाँनेर प्रिटेस्ट एक्जामका लागि तपाईहरुले दोहोरो लेखा प्रणाली डबल एन्ट्री सिस्टम तपाईहरुले एकदमै पढेर आउनु भएको 11 12 ब्याचलरमा पढिराख्नु भएको छ, यो आउँछ, यसबाट क्वेशन बन्छ। अनि नगद खाता र सानो नगदी कोष भन्ने कुरा पनि तपाईहरुले पढेरै आउनु भएको हो। अनि त्यस्तै गरी ट्रायल ब्यालेन्स भन्ने कुरा पनि तपाईहरुले पढेरै आउनु भएको हो। अनि नाफा नोक्सान हिसाब भन्ने कुरा पनि पढेरै आउनु भएको हो भने वासलात पनि पढेर आउनु भएको हो। यहाँनेर त यी तीनवटा त तपाईहरुको के हुन् त भन्दा सबै कुरा चाहिँ तपाईहरुको फाइनल अकाउन्ट क्या, जुन तपाईहरुले फाइनल अकाउन्ट गराउनुहुन्थ्यो नि 15 मार्क्सको 11 12 मा क्वेशन सोध्थ्यो, बोर्ड एक्जाममा सोध्थ्यो हो, त्यो त्यहीसँग सम्बन्धित छ। एसेट साइडमा के कस्ता कुराहरु जान्छन्, तपाईहरुको चाहिँ लायबिलिटी साइडमा के कस्ता कुराहरु जान्छन्, ट्रेडिङ अकाउन्टका खर्चहरु के कस्ता हुन्, अनि पीएल अकाउन्टको खर्चहरु के कस्ता हो, त्यस्ता कुराहरु नै सोध्छ। अनि रह्यो तपाईहरुको चाहिँ अकाउन्टसँग सम्बन्धित अलिकति बेसिकल्ली कुराहरु पनि सोध्छ, लेखा सम्बन्धी तपाईहरुको चाहिँ बेसिकल्ली कुराहरु सोध्छ, अर्थात लेखा सम्बन्धी अलिकति बेसिकल्ली कुराहरु पनि सोध्छ, आधारभूत कुराहरु पनि सोध्छ भन्ने कुरा छ। ल इजी छ यसको सिलेबस पनि। अब क्लास लिने हो सक्सेस एकाडेमीबाट भने चाहिँ तपाईहरुले यो नम्बरमा कल या त मेसेज गर्न सकिहाल्नुहुनेछ। अब यहाँनेर यो अकाउन्टको टपिक सुरु गर्नु पूर्व तपाईहरुको चाहिँ नेपालले दोहोरो लेखा प्रणाली अवलम्बन गरेको छ, ख्याल गर्नुस् है। अब चाहिँ हामी यहाँनेर डेबिट र क्रेडिटको रुल्स तर्फ जान्छौँ। डेबिट र क्रेडिटका रुल्स किन पनि महत्त्वपूर्ण छ भन्नुहुन्छ भने यो नेपाल सरकारले फलो गरेको रुल्स पनि यही हो। दोहोरो लेखा प्रणाली अन्तर्गत नै तपाईहरुको चाहिँ लेखा राख्छ नेपाल सरकारले, लगायत तपाईहरुको विश्वको प्राय देशहरुमा चाहिँ दोहोरो लेखा प्रणाली अन्तर्गत नै रेकर्ड राखिने गरिन्छ। दोहोरो लेखा प्रणाली अवलम्बन गरिसकेपछि डेबिट र क्रेडिट हुन्छ नै हुन्छ। किन त भन्दा दोहोरो लेखा प्रणाली भनेको के त त्यो जान्नु पर्यो। दोहोरो लेखा प्रणाली भनेको चाहिँ एउटै कारोबारको अभिलेख राख्दै गर्दा है, एउटै कारोबारको रेकर्ड राख्दै गर्दा डेबिट र क्रेडिटमा समान असर हुने गरी राखिएको लेखालाई नै तपाईहरुको चाहिँ दोहोरो लेखा प्रणाली भनिन्छ। जिस्टमा बुझ्ने हो भने है, तपाईहरुको डेबिटमा पनि राख्ने क्रेडिटमा पनि राखिने अभिलेख गर्ने लेखा प्रणालीलाई नै तपाईहरुको चाहिँ दोहोरो लेखा प्रणाली भनिन्छ। भनिसकेपछि यसमा चाहिँ तपाईहरुको यसरी पनि सोधिन सक्छ, दोहोरो लेखा प्रणाली अन्तर्गत डेबिट र क्रेडिट गर्ने रुल्सहरु कतिवटा छन्, कतिवटा रुल्स रहेका छन्, डेबिट र क्रेडिटका रुल्सहरु कति रहेका छन् भनेर सोधिन सक्छ। 3 वटा रुल्सहरु भन्ने खाताहरु डेबिट र क्रेडिट गर्ने खाताहरु चाहिँ कति प्रकारका रहेका छन् भनेपछि 3 वटा भन्ने, एउटा पर्सनल अकाउन्ट, एउटा रियल अकाउन्ट, एउटा नोमिनल अकाउन्ट भनेर है। अब यहाँनेर यसरी क्वेशन बन्दिन सक्छ तपाईहरुको, पाउने व्यक्ति वा संस्थालाई डेबिट है अनि दिने व्यक्ति वा संस्थालाई क्रेडिट भन्ने यो मान्यता चाहिँ कुन खातासँग सम्बन्धित छ भनेर सोध्छ क्या। यो पाउने व्यक्ति वा संस्थालाई डेबिट गरिदिने है, डेबिट द रिसिभर, अनि क्रेडिट द गिभर क्या, दिने व्यक्ति वा संस्थालाई क्रेडिट गरिदिने यो खाता चाहिँ कुन यो रुल्स चाहिँ यो नियम चाहिँ तपाईहरुको कुन खातासँग सम्बन्धित छ भनेर सोध्यो भने तपाईहरुको पर्सनल है, पर्सनल खातासँग सम्बन्धित छ भन्ने है, पर्सनल अकाउन्टसँग सम्बन्धित छ भन्नु पर्यो, व्यक्तिगत खातासँग सम्बन्धित छ। किनभने पाउने व्यक्ति भन्दैछ, पाउने व्यक्ति वा संस्था भन्दैछ, पाउने व्यक्ति वा संस्थालाई डेबिट गरिदिनु होला अनि तपाईहरुको चाहिँ दिने व्यक्ति वा संस्थालाई चाहिँ क्रेडिट गरिदिने रुल्स चाहिँ तपाईहरुको व्यक्तिगत खाता पर्सनल अकाउन्टसँग सम्बन्धित छ भन्ने है।
क्लियर हुने। अनि त्यस्तै गरी अर्को तपाईले जान्नै पर्ने कुरा दोस्रो टाइप छ तपाईहरुको चाहिँ वास्तविक खाता। अर्को खाता छ तपाईहरुको वास्तविक खाता जसलाई हामीले चाहिँ सम्पत्ति खाता रियल अकाउन्ट पनि भन्ने गर्दछौं है। जे आउँछ तपाईहरुको व्यवसायमा जे पनि आएको छ त्यसलाई डेबिट क्या। जे आयो नि तपाईहरुको चाहिँ जे आयो त्यसलाई डेबिट, जे जान्छ त्यो क्रेडिट गर्ने रुल्स चाहिँ तपाईहरुको कुन खातासँग सम्बन्धित छ भन्नुस् त? कुन खातासँग सम्बन्धित छ? तपाईहरुको वास्तविक रियल अकाउन्टसँग सम्बन्धित छ है। एक्जाममा यसरी सोधिन सक्छ, व्यवसायमा जे आउँछ त्यो डेबिट गर्ने र व्यवसायबाट जे जान्छ त्यो क्रेडिट गर्ने कुन खातासँग सम्बन्धित छ भनेर सोध्यो भने रियल अकाउन्टसँग छ, वास्तविक अकाउन्टसँग छ, सम्पत्ति खातासँग सम्बन्धित छ भन्ने है। अब हामी जान्छौं यहाँनेर अर्को टाइप छ तपाईहरुको चाहिँ अवास्तविक खाता अर्थात नोमिनल अकाउन्ट्स, नाम मात्रको अकाउन्ट भनेर पनि भन्ने गरिन्छ है। हेर्नुस् त, खर्च र डेबिट, खर्च र नोक्सानलाई डेबिट गरिदिने है, खर्च र नोक्सानलाई डेबिट गरिदिने, एक्सपेन्सेस र लसेसहरुलाई चाहिँ डेबिट गरिदिने, अनि तपाईहरुको गेन र इन्कमहरु, गेन्स र इन्कमहरुलाई चाहिँ क्रेडिट गरिदिने कुन खातासँग सम्बन्धित छ, यो नियम चाहिँ कुन खातासँग सम्बन्धित छ भनेर पनि सोध्न सक्यो है। तपाईहरुको चाहिँ खर्च र नोक्सानलाई डेबिट र आम्दानी र नाफालाई क्रेडिट गर्ने नियम कुन खातासँग सम्बन्धित छ, यो रुल्स कुन खातासँग सम्बन्धित छ भनेपछि नाम मात्रको खाता पनि अप्सनमा दिन सक्छ, अवास्तविक खाता भनेर पनि अप्सनमा दिन सक्छ, नोमिनल खाता भनेर पनि अप्सनमा दिन सक्छ, नोमिनल अकाउन्ट भनेर पनि अप्सनमा दिन सक्छ। त्यसकारणले गर्दा खाताहरु तीनवटा टाइप्सका है, एउटा पर्सनल, एउटा तपाईहरुको चाहिँ रियल र एउटा नोमिनल है। पर्सनल भनेपछि एउटा व्यक्तिसँग सम्बन्धित है, व्यक्तिसँग सम्बन्धित छ, अनि तपाईहरुको चाहिँ नोमिनल भनेपछि तपाईहरुको सम्पत्ति खाता भनेर पनि चिन्ने गरिन्छ है, सम्पत्तिसँग। अनि यहाँनेर तपाईहरुको चाहिँ रियल भनेको चाहिँ सम्पत्तिसँग सम्बन्धित रह्यो, नोमिनल भनेको चाहिँ तपाईहरुको यहाँनेर खर्चहरुसँग, नाफाहरुसँग, नोक्सानहरुसँग, आम्दानीहरुसँग सम्बन्धित रह्यो भन्ने कुरा एउटा कन्सेप्ट बनाउनु होला। अब यहाँनेर क्लासको लागि चाहिँ यहाँनेर स्क्रिनमा नम्बर देखिसक्नु भएको छ है, यो नम्बरमा हजुरहरुले चाहिँ फोन या त मेसेज गर्न सकिहाल्नु होला। अब हामी जान्छौं क्वेशनको प्र्याक्टिस सेसन तर्फ अर्थात प्र्याक्टिस गराउन तर्फ है। हेर्नुस् त, परम्परागत लेखा प्रणाली भन्नाले कुन चाहिँ लेखा प्रणालीलाई बुझिन्छ? परम्परागत लेखा प्रणाली भन्नाले कुन चाहिँ लेखा प्रणालीलाई बुझिन्छ भन्ने क्वेशन छ है। ल हेर्नुस् त, परम्परागत लेखा प्रणाली भन्नाले यो तपाईहरुको चाहिँ आधुनिक लेखा प्रणाली नै हो। दोहोरो लेखा प्रणाली चाहिँ अहिले पनि प्रयोग गरिरहेको छ। त्यस्तै एकहोरो लेखा प्रणाली अनि लागत लेखा प्रणाली, डीमा छ जिन्सी लेखा प्रणाली। ल भन्नुस् त, यसको राइट आन्सर मिलाइहाल्नुहुन्छ तपाईहरुले, एकदमै इजिली मिलाउनुहुन्छ। एकहोरो लेखा प्रणाली भन्दै हुनुहुन्छ, एकदमै राइट आन्सर है। एकहोरो लेखा प्रणालीलाई नै हामीले चाहिँ परम्परागत लेखा प्रणाली भनेर चाहिँ चिन्ने गर्दछौं। अहिलेको अवस्थामा तपाईहरुको चाहिँ दोहोरो लेखा प्रणाली अन्तर्गत चाहिँ नेपालले देखि लिएर विश्वका अग्रिम है प्राय देशहरुले चाहिँ तपाईहरुको रेकर्ड राख्ने गर्दछन्, लेखा राख्ने गर्दछन्। तर पहिला चाहिँ तपाईहरुको एकहोरो लेखा प्रणाली अन्तर्गत लेखा राख्ने गर्दथे। हाम्रो देशले पनि एकहोरो लेखा प्रणाली अन्तर्गत नै रेकर्ड राख्ने गर्दथ्यो, लेखा राख्ने गर्दथ्यो। अब हामी जाउँ क्वेशन नम्बर 2 तर्फ। आधुनिक लेखा प्रणाली भन्नाले कुन चाहिँ लेखा प्रणालीलाई बुझिन्छ भन्ने क्वेशन छ। यो पनि तपाईहरुले इजिली एकदम फास्टली आन्सर बताइहाल्नुहुन्छ, दोहोरो लेखा प्रणाली, दोहोरो लेखा प्रणाली भनेर है। ल हो, एकदमै तपाईहरुले दोहोरो लेखा प्रणाली, दोहोरो लेखा प्रणाली भन्दै हुनुहुन्छ। तपाईहरुको चाहिँ परम्परागत भनेपछि एकहोरो लेखा प्रणाली, सिंगल एन्ट्री सिस्टमलाई है, दोहोरो भनेपछि डबल एन्ट्री सिस्टमलाई सम्झिनु होला। अब हामी जाउँ यहाँनेर तपाईहरुको चाहिँ क्वेशन नम्बर 3 तर्फ। क्वेशन नम्बर 3 ले चाहिँ तपाईहरु के भन्दिदैछ भन्नुहुन्छ भने विश्वमा आधुनिक लेखा प्रणालीको सुरुवात कुन देशबाट भएको हो है? विश्वमा आधुनिक लेखा प्रणालीको सुरुवात कुन देशबाट भएको हो भन्ने क्वेशन छ। अप्सन ए इटाली, बी डेनमार्क, सी फ्रान्स र अप्सन डी बेलायत। ल भनिदिनुस् त, यस प्रश्नको चाहिँ राइट आन्सर के हुन सक्ला? ए हो। गुड, तपाईहरुको इटाली देखि नै आधुनिक लेखा प्रणालीको सुरुवात भएको मानिन्छ है। इटाली देखि नै तपाईहरुको चाहिँ आधुनिक लेखा प्रणालीको सुरुवात भएको हामीले बुझ्ने गर्दछौं, देख्ने गर्दछौं, पाइन्छ। अब हामी जाउँ यहाँनेर क्वेशन नम्बर 4 तर्फ। क्वेशन नम्बर 4 ले चाहिँ के भन्दैछ भन्नुहुन्छ भने विश्वमा आधुनिक लेखा प्रणालीको सुरुवात कहिलेदेखि भएको मानिन्छ है? विश्वमा आधुनिक लेखा प्रणालीको सुरुवात कहिलेदेखि भएको मानिन्छ भन्ने क्वेशन छ। यसले भन्छ 12औं शताब्दीदेखि
बी ले भन्छ 13औं शताब्दीदेखि, सी ले भन्छ 14औं शताब्दीदेखि र डी ले भन्छ 15औं शताब्दीदेखि। ल भन्नुस् त विश्वमा आधुनिक लेखा प्रणालीको सुरुवात कहिलेदेखि भएको मानिन्छ? क्वेशन नम्बर 4 को राइट आन्सर अप्सन डी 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 भन्दै हुनुहुन्छ, एकदमै हो। 15औं शताब्दीदेखि चाहिँ आधुनिक लेखा प्रणालीको सुरुवात भएको चाहिँ हामीले देख्न सक्छौं, बुझ्न सक्छौं है, विश्वलाई हेर्ने हो भने। ल अनि त्यस्तै हामी जाउँ यहाँनिर क्वेशन नम्बर 5 तर्फ। क्वेशन नम्बर 5 ले चाहिँ के भन्दिदैछ भन्नुहुन्छ भने नेपालको सरकारी लेखा प्रणाली देखाएको कुन चाहिँ सिद्धान्तमा आधारित छ? हेर्नुस् है, नेपालको सरकारी लेखा प्रणाली देखाएको कुन चाहिँ सिद्धान्तमा, कुन चाहिँ प्रिन्सिपलमा आधारित छ भन्ने छ। ए ले भन्छ दोहोरो लेखा प्रणालीको सिद्धान्त, गुड। बी ले भन्छ कानुनी व्यवस्थाको सिद्धान्त, कानुनलाई पनि फलो गर्छ। अनि सी ले भन्छ बजेट प्रणालीको सिद्धान्त, यसलाई पनि फलो गर्छ। पक्कै पनि अप्सन डी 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 भनिदिनु भएको छ। तपाईहरुले यो अकाउन्टका क्वेशन त के नै बिगार्नु होला र हैन, एक्जाममा 5 वटा क्वेशन सोध्छ है तपाईहरुको, आरबीबी को एक्जाममा 5 वटा क्वेशन। ल हेर्नुस्, यो तपाईहरुको चाहिँ यहाँनिर सक्सेस एकाडेमीको फोन नम्बर, यदि क्लास लिन चाहनुहुन्छ भने यो नम्बरमा मज्जाले फोन गरेर आफूलाई एडमिसन गराइहाल्ने, नबुझेको कुरा सोधिहाल्ने है, मैले उठाउँछु तपाईहरुको फोन। त्यस्तै अब हामी जान्छौं यहाँनिर क्वेशन नम्बर 6 तर्फ। क्वेशन नम्बर 6 ले चाहिँ के भन्दैछ भन्नुहुन्छ भने दोहोरो लेखा प्रणाली अन्तर्गत लेखा राख्दा अनिवार्य रूपले हुनुपर्ने कुरा देखाएको मध्ये कुन चाहिँ हो भन्ने क्वेशन छ। क्वेशन ध्यान दिनु होला है, दोहोरो डबल इन्ट्री सिस्टम मार्फत लेखा राख्दै गर्दा अनिवार्य रूपमा हुनुपर्ने कुरा देखाएको मध्ये कुन चाहिँ हो भन्ने क्वेशन छ। यसले भन्छ प्रत्येक आर्थिक कारोबारको दोहोरो प्रभाव पर्नुपर्ने। अनि त्यस्तै अप्सन बी ले भन्छ दोहोरो प्रभावहरू बराबरी अर्थात समान रूपले पर्नुपर्ने। सी ले भन्छ खाताहरू बीचको स्वामित्वमा परिवर्तन हुनुपर्ने र अप्सन डी ले भन्छ माथिका सबै है। पक्कै पनि माथिका सबै भन्दै हुनुहुन्छ, किनभने तपाईहरुको दोहोरो लेखा प्रणाली अन्तर्गत रेकर्ड राख्दै गर्दा, लेखा राख्दै गर्दा डेबिटमा 500 रुपैयाँले 500 रुपैयाँ डेबिटमा तपाईहरुको चाहिँ 500 रुपैयाँ रेकर्ड राखिएको छ भने क्रेडिटमा पनि तपाईहरुको 500 रुपैयाँ राख्नुपर्छ है, बराबर असर हुनु पर्यो, दुवै ठाउँमा असर हुनु पर्यो। त्यसैले यसको राइट आन्सर अप्सन डी हुन जान्छ। कहीँनिर कन्फ्युजन भयो भने सोधिहाल्नुस् है, कन्फ्युजन भएमा सोधिहाल्नु होला। कतिपय कुराहरू त रिटर्नबाट पनि एकदमै क्लियर हुनुहुनेछ। यो तपाईहरुको चाहिँ अकाउन्ट रिटर्नमा पनि भएको हुनाले गर्दा यो प्री टेस्टबाट यो जुन यो प्र्याक्टिसको सेसनहरू छ यसबाट केही कुराहरू बुझ्नु भएको होला, बाँकी सबै कुराहरू तपाईहरुले रिटर्नमा एकदमै क्लियरली बुझ्नु हुनेछ, ताकि अकाउन्टबाट सोधिने 5 वटामा 5 वटै क्वेशन चाहिँ तपाईहरुले बिगार्नु हुने छैन है, बिगार्नु हुने छैन भन्ने कुरा छ। ल हेर्नुस्, क्वेशन नम्बर 7 ले भन्छ नेपालमा सरकारी संस्थाको औपचारिक सुरुवात कहिलेदेखि भएको प्रमाणिक इतिहास भेटिन्छ भन्ने क्वेशन छ है। क्वेशन ध्यान दिएर सुन्नु होला। नेपालमा सरकारी संस्था प्रणालीको संस्थाको औपचारिक रूपमा सुरुवात कहिलेदेखि भएको प्रमाणिक इतिहास भेटिन्छ अर्थात प्रमाण भेटिन्छ भन्ने छ। अप्सन ए किराँत कालदेखि, बी ले भन्छ लिच्छवी कालदेखि, सी ले मल्ल कालदेखि र डी ले भन्छ शाह कालदेखि है, शाह कालदेखि। ल भन्नुस् त यसको राइट आन्सर चाहिँ के हुन सक्ला? नेपालमा सरकारी संस्था प्रणालीको औपचारिक सुरुवात कुन कालदेखि भएको मानिन्छ? कुन कालदेखि भएको मानिन्छ? नेपालमा सरकारी संस्था प्रणालीको सुरुवात कुन कालदेखि भएको मानिन्छ? क्वेशन नम्बर 7 को राइट आन्सर बताउने ट्राई गर्नुस् त। बी लिच्छवी काल, गुड, एकदमै राइट आन्सर बताउनु भएको छ। लिच्छवी कालदेखि भएको पाइन्छ, अर्थात् तपाईहरुको चाहिँ लिच्छवी कालदेखि नेपालमा सरकारी संस्था प्रणालीको औपचारिक रूपमा सुरुवात भएको मानिन्छ है। अब हामी जाउँ यहाँनिर क्वेशन नम्बर 8 तर्फ। क्वेशन नम्बर 8 ले चाहिँ के भन्दैछ भन्नुहुन्छ भने नेपालमा सरकारी संस्था खडा गर्नका लागि लाल ढड्डा भन्ने खाता बहीलाई कहिले प्रचलनमा ल्याइएको हो भन्ने क्वेशन छ है। यहाँनिर अकाउन्ट सम्बन्धी विगतका केही कुराहरू हेर्नुपर्छ है, तपाईहरुको चाहिँ विगतका केही कुराहरू हेर्नुपर्छ, अकाउन्ट रिलेटेड विगतका केही कुरा, पास्टका केही कुराहरू हेर्नुपर्छ। कुनै कुरा हो, त्यति अप्ठ्यारो छैन है। ल हेर्नुस् त, नेपालमा सरकारी संस्था खडा गर्नको लागि लाल ढड्डा भन्ने खाता बहीलाई है, लाल ढड्डा भन्ने खाता बहीलाई कहिले प्रचलनमा ल्याइएको थियो भन्ने छ। यो डेटसँग सम्बन्धित क्वेशन अलिकति कठिन, अलिकति गाह्रो हुन सक्छ, तर राम्रोसँग अध्ययन गर्नुभयो भने सकिन्छ। रिपिटेड हेर्नुस् के छ त है, सी हो, एकदमै राइट आन्सर 1871 है, 1871 देखि चाहिँ प्रचलनमा ल्याइएको हो लाल ढड्डा भन्ने खाता बहीलाई है। त्यस्तै अब हामी जाउँ क्वेशन नम्बर 9 तर्फ है। क्वेशन नम्बर 9 ले चाहिँ के भन्दिदैछ भन्नुहुन्छ भने नेपालमा सरकारी संस्था खडा
है गर्नका लागि मोड ढड्डा भन्ने बहीलाई कहिले प्रचलनमा ल्याइएको थियो? लाल ढड्डा कहिले प्रचलनमा ल्याइयो भन्ने कुरा त हेर्नुभयो 1871 भनेर हेर्नुभयो भने मोड ढड्डा त्यस्तै तपाईँहरुको चाहिँ मोड ढड्डा भन्ने बही खातालाई चाहिँ कहिले प्रचलनमा ल्याइएको थियो भन्ने क्वेशन छ। क्वेशन नम्बर 9 को भन्नुस् त राइट आन्सर सी भन्दै हुनुहुन्छ। यसको पनि हो एकदमै 1879 है 1879 तपाईँहरुको 1871 मा चाहिँ तपाईँहरुको है 1871 मा चाहिँ तपाईँहरुको लाल ढड्डा भन्ने बही खातालाई चाहिँ प्रचलनमा ल्याइएको थियो भने 1889 मा चाहिँ तपाईँहरुको मोड ढड्डा भन्ने बही खातालाई चाहिँ प्रचलनमा ल्याइएको थियो। ख्याल गर्नुस् है 1871 र 1871 र तपाईँहरुको चाहिँ 1889 लाई ख्याल गर्नु होला। लाल ढड्डा र मोड ढड्डा भनेर यसरी लेखे पनि हुन्छ। यसरी यतातिर लाल ढड्डा लेख्ने, यसरी मोड ढड्डा लेख्ने अनि यहाँनेर डेट लेख्ने, यहाँनेर डेट लेखेर कम्पेयर गरेर पढ्नु भयो भने मजाले बुझिन्छ। अब यहाँनेर तपाईलाई कम्पेयर गराउने कुरा भएन, तपाईलाई प्र्याक्टिस गराइदै छ। फर्म्याट यही फर्म्याटमा क्वेशन सोध्ने एक्जाममा, त्यसैले हैन ल अब तपाईले बुझिसक्नु भएको छ। 1871 लाल ढड्डा मोड ढड्डा चाहिँ तपाईहरुको कहिले त भन्दा 1879 है 79 ल। त्यस्तै अब हामी जान्छौं यहाँनेर क्वेशन नम्बर 10 तर्फ। नेपालमा सरकारी श्रेष्ठता खडा गर्नका लागि लाल ढड्डा र मोड ढड्डा भन्ने खाता बहीलाई कुन प्रधानमन्त्रीको पालामा प्रचलनमा ल्याइएको थियो भन्ने छ है। अहिले तपाईहरुको चाहिँ है हालका प्रधानमन्त्री चाहिँ को हुन् भन्ने हो भने तपाईहरुले एकदमै स्पष्टसँग पुष्पकमल दाहाल प्रचण्ड भन्नुहुन्छ। यो तपाईहरुले चाहिँ 1 वर्षपछि 2 वर्षपछि 5 वर्षपछि यो क्लास हेर्नुभयो भने त तपाईहरुको जो पनि हुन सक्छ हैन। अहिले तत्काल हेर्नुभयो भने तपाईहरुको एक्जाम आउनु भन्दा अगाडि को प्रधानमन्त्री चाहिँ को त भन्दा पुष्पकमल दाहाल प्रचण्ड हैन। त्यो तपाईहरुको चाहिँ जुन लाल ढड्डा 1871 है लाल ढड्डा 1871 मा प्रचलनमा ल्याइएको थियो। त्यस्तै गरी मोड ढड्डा 1879 मा प्रचलनमा ल्याइएको थियो। हो यो लाल ढड्डा र मोड ढड्डा प्रचलनमा ल्याउँदै गर्दा त्यो समयको प्रधानमन्त्री प्राइम मिनिस्टर चाहिँ नेपालका को थिए भन्ने क्वेशन छ है। 1871 देखि 1889 सम्मको प्रधानमन्त्री चाहिँ को हुन्? 79 सम्म है 89 भन्छु 79 सम्म 1871 देखि लिएर तपाईहरुको चाहिँ 1879 है 1871 देखि 1879 हो। यो दुईवटा टाइममा चाहिँ प्रधानमन्त्री को थिए त भन्ने क्वेशन छ। अप्सन ए भीमसेन थापा बीले भन्छ, चन्द्र शमशेर सिंहले भन्छ, रणजंग पाण्डे, त्यस्तै अप्सन डी भन्छ जंग बहादुर राणा। ल भन्नुस् त क्वेशन नम्बर 10 को चाहिँ राइट आन्सर के हुन सक्ला? भीमसेन थापा एकदमै राइट आन्सर। नेपालको पहिलो प्राइम मिनिस्टर पहिलो प्रधानमन्त्री भनेर पनि हामीले कसलाई चिन्छौं दिन्छौं? नेपालको पहिलो प्रधानमन्त्री को हुन् रे? प्राइम मिनिस्टर को हुन् रे? हो एकदमै क्लियर हुने यो तपाईहरुको चाहिँ नेपालको पहिलो प्राइम मिनिस्टर को हुन् भनेर चाहिँ जनरल नलेज जुन तपाईहरुको चाहिँ 10 वटा क्वेशन सोध्छ नि जीके हो त्यहाँनेरका लागि महत्त्वपूर्ण हुन्छ है। त्यहाँनेरको लागि चाहिँ महत्त्वपूर्ण हुन्छ। त्यस्तै अब हामी जान्छौं यहाँनेर क्वेशन नम्बर 11 तर्फ। क्वेशन नम्बर 11 ले चाहिँ के भन्दै छ भन्नुहुन्छ भने विश्वमा दोहोरो श्रेष्ठता प्रणाली सम्बन्धमा लेखिएको सबैभन्दा पहिलो पुस्तक कुनलाई मानिन्छ भन्ने क्वेशन छ है। क्वेशन ध्यान दिएर सुन्नु होला। विश्वमा दोहोरो श्रेष्ठता प्रणालीको सम्बन्धमा लेखिएको सबैभन्दा पहिलो पुस्तक पहिलो बुकलाई चाहिँ के नामले चिनिन्छ भन्ने क्वेशन छ। क्वेशन ध्यान दिनुस् फेरि पनि विश्वमै दोहोरो श्रेष्ठता प्रणालीको सम्बन्धमा लेखिएको पहिलो बुकको नाम के थियो भन्ने छ। ABCD 4 वटा अप्सनहरु तपाईहरुमा छ अवेलेबल छ। 4 वटा अप्सन मध्ये एउटा अप्सनलाई छान्नु होला र लाइभ च्याट बक्समा आन्सर बताउनु होला है। अलिकति फास्टली जाने है, तपाईहरुको टाइम सकिन लागिसक्यो। ल भन्नुस् त यसको राइट आन्सर के हुन सक्ला? अकाउन्टिङ अफ भेनिस भन्नुहुन्छ। अप्सन ए इज द राइट आन्सर। अकाउन्टिङ अफ भेनिस नै पहिलो बुक थियो। दोहोरो लेखा प्रणाली दोहोरो श्रेष्ठता प्रणालीको सम्बन्धमा लेखिएको पहिलो बुक अकाउन्टिङ अफ भेनिस है। त्यस्तै अब हामी जान्छौं यहाँनेर क्वेशन नम्बर 12 तर्फ। आर्थिक कारोबारको प्रारम्भिक अभिलेख कुनलाई मानिन्छ भन्ने क्वेशन छ। अलिकति फास्ट जाने है। आर्थिक कारोबारको प्रारम्भिक अभिलेख कुनलाई मानिन्छ भन्ने क्वेशन छ। अप्सन ए लेजर, बी ले भन्छ बैंक भाउचर, सी ले भन्छ जनरल र अप्सन डी ले भन्छ दर्ता अभिलेख है। ल भन्नुस् त यसको राइट आन्सर चाहिँ के हुन सक्ला? एकदमै राइट आन्सर बताइराख्नु भएको छ। क्वेशन नम्बर 12 को पनि सी भन्दै हुन्छ। जनरललाई नै हामीले चाहिँ आर्थिक कारोबारको प्रारम्भिक अभिलेख भनेर चाहिँ चिन्ने गर्दछौं। आर्थिक कारोबारको प्रारम्भिक अभिलेख भनेर जनरललाई नै चिन्ने गर्दछन्
छौँ अर्थात् तपाईँहरूको भौचरलाई। ल हेर्नुहोस् त क्वेसन नम्बर 13 ले चाहिँ के भन्दैछ भन्नुहुन्छ भने गोस्वारा भौचर अर्थात् जनरलमा दिएको कुन चाहिँ महल हुँदैन, कुन चाहिँ कोलम हुँदैन भन्ने क्वेसन छ। अप्सन ए डेबिट रकमको, अप्सन बी क्रेडिट रकमको, सी चेक रकमको र डी बाँकी रकमको। ल भन्नुहोस् त कुन चाहिँ रकमको चाहिँ कोलम हुँदैन, कुन चाहिँ रकमको चाहिँ महल हुँदैन तपाईँहरूको जनरल इन्ट्री गराउँदै गर्दा भौचरमा। ल भन्नुहोस् त गोस्वारा भौचरमा कुन चाहिँ महल हुँदैन भन्ने क्वेसन छ। कुन चाहिँ महल हुँदैन, कुन चाहिँलाई चाहिँ हामीले जनरल भौचरमा रेकर्ड राख्न सक्दैनौँ भने पनि हुन्छ, त्यसरी बुझ्दा पनि हुन्छ। डी भन्दै हुनुहुन्छ बाँकी रकम भन्दै हुनुहुन्छ, हो एकदमै राइट आन्सर। त्यस्तै अब हामी जाउँ यहाँनिर क्वेसन नम्बर 14 तर्फ है। क्वेसन नम्बर 14 ले चाहिँ के भन्दैछ भन्नुहुन्छ भने कुनै व्यवसायको यथार्थ आर्थिक स्थिति थाहा पाउनका लागि तयार गरिने सम्पत्ति तथा दायित्वको विवरणलाई कुन नामले चिनिन्छ भन्ने क्वेसन छ। क्वेसन ध्यान दिनुहोस् है। कुनै पनि व्यवसायको यथार्थ आर्थिक स्थिति घाटा छ कि नाफा छ कि के कस्तो अवस्थामा चलिरहेको छ त यो व्यवसाय भनेर थाहा पाउनका लागि है, त्यसको बारेमा नलेज लिनका लागि तपाईहरुको तयार पारिएको सम्पत्ति तथा दायित्वको विवरणलाई के भनिन्छ भन्ने क्वेसन छ। वास्लाथ ब्यालेन्स सिट भन्दै हुनुहुन्छ, एकदम राइट आन्सर हो। तपाईहरुको क्याश फ्लो स्टेटमेन्ट पनि होइन, ट्रायल ब्यालेन्स तपाईहरुको चाहिँ विशेष गरेर अङ्कगणितीय खाताहरुको अङ्कगणितीय शुद्धता जाँच गर्नका लागि प्रयोग गरिन्छ। यसको राइट आन्सर चाहिँ ब्यालेन्स सिट भन्दै हुनुहुन्छ, एकदमै राइट आन्सर बताइदिनु भएको छ। र हामी क्वेसन नम्बर 15 तर्फ जान्छौँ। लेखा भनेको के हो रे? ल भन्नुस् त, एकदमै सिम्पल क्वेसन। लेखा भनेको के हो? अकाउन्ट भनेको चाहिँ के हो? लेखा। आर्थिक कारोबारको विवरण, बी बीए, सी मुद्रास्फीति, डी आम्दानी। ल भन्नुस् त, लेखा भनेको के हो? आर्थिक कारोबारको विवरण हो, एकदमै राइट आन्सर है। आजको तपाईहरुको यो अकाउन्टसँग सम्बन्धित डे 1 क्लास यति नै। सम्भवतः भोलि डे 2 क्लास यो अकाउन्टकै आउन सक्छ है। भोलि पनि यही टाइममा तपाईहरुको चाहिँ डे 2 क्लास अकाउन्टकै आउन सक्छ भन्दै आजको यो क्लासबाट भने म बिदा हुन चाहन्छु। नचाहँदै पनि तपाईहरुसँग छुट्टिनु पर्ने हुन्छ। टाइम अब तपाईहरुको टाइमको परिधिमा रहेर चाहिँ क्लासेसहरु दिनुपर्ने हुन्छ। त्यस कारणले गर्दा ल हामीसँग पर्सनल्ली क्लासमा जोडिन चाहनुहुन्छ भने यहाँनेर नम्बर छ, यो नम्बरमा हजुरहरूले चाहिँ कल या त मेसेज गर्न सक्नुहुनेछ। 17 गतेदेखि क्लास सञ्चालन हुँदैछ है। ल आजको क्लासबाट भने मलाई बिदा दिनुहोस्। हवस् त, धन्यवाद।